यहाँहरू सबलाई प्रभु यीशु ख्रिस्टको नाउँमा जय मसीह र विशेष गरिकन आज फेरि पनि यो होप इन द मिस्ट अफ टर्मल भन्ने ग्रुपबाट सेवकाईद्वारा अनलाइन सेवकाईद्वारा फेरि पनि परमेश्वरको वचन बोल्ने अवसर यसरी प्रभुबाट पाएको लागि अनि साथसाथै भाइ तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज मेरो विषयमा म जान चाहन्छु र तपाईँहरूको बिचमा डेभिड रिकभर्ड अल अथवा दाउदले सबै कुरा पूर्ण प्राप्त गरे भन्ने विषयमा म तपाईँहरूको चरणमा तपाईँहरूको अगाडि त्यो विषयमा चाहिँ म वचन लिएर आउँदैछु र यहाँनिर एउटा है बाइबलबाट पुरानो नियमको पहिलो सामेल बाट 30 अध्यायको एउटा खण्ड पढ्न जाँदैछु म र त्यहाँनिर यसरी लेखेको छ तेस्रो दिनमा दाउद र तिनका मानिसहरू सिक्लगमा पुगे। त्यसबेला अमेलेकीहरूले नेगेब र सिक्लग लुटपेट गरेर लगेका थिए। सिक्लगमा आक्रमण गरेर उनीहरूले त्यसलाई आगो लगाइदिएका थिए र सिक्लगमा चाहिँ दाउद अनि उसका मानिसहरू बसोबासो गर्थ्यो। त्यहाँनिर एउटा शिविर लगाएको थियो, डेरा लगाएको थियो उनीहरूले। अनि त्यो ठाउँमा चाहिँ है जब दाउद अनि सबै पुरुष मानिसहरू योद्धाहरू आज अरू कुनै ठाउँ 3 दिनको निम्ति लडाइँ गर्न है गएका थिए त फर्केर आउँदाखेरि चाहिँ त्यहाँनिर है अमेलेकीहरू आएर चाहिँ है त्यो नेगेब अनि सिक्लग भन्ने ठाउँलाई उनीहरूले पूर्ण रीतिले लुटपिट गरेका थिए। अनि त्यहाँ आक्रमण गरेर चाहिँ अमेलेकीहरूले चाहिँ है त्यहाँनिर आगो लगाइदिएका थिए र उनीहरूले स्त्रीहरू र त्यसमा भएका सबै साना ठुला सबैजनालाई नमारिकन लगेका थिए र सबैलाई सानो ठुलो है सबैलाई स्त्रीहरू मतलब दाउद अनि दाउदसँग भएका मानिसहरूको है स्वास्नीहरू सबैलाई छोराछोरीहरूलाई लानु त लग्यो तर नमारिकन लग्यो है। शैतानले कोही बेला हाम्रो आशिषहरू खोसाउन खोज्छ तर त्यो आशिषलाई चाहिँ हानि गर्न सक्दैन। यहाँनिर चाहिँ एउटै पनि मारेको छैन भन्ने कुरा हामी थाहा पाउँछौँ। अनि उनीहरूलाई अघि लगाउँदै लगेका थिए र जब दाउद अनि तिनका मानिसहरू सिक्लगमा आइपुगे तब तिनले सहरलाई तिनीहरूले है सहरलाई चाहिँ आगोले भस्म पारेको र तिनीहरूको पत्नीहरू छोराछोरीहरूलाई लगिसकेको देखे है। अनि जब है आज दाउद अनि मानिसहरू फर्केर आउँदा त उनीहरूको त्यो सिक्लगमा त है शिविरमा त पुरै त्यहाँनिर त है लुटपिट गरिदिएको आगो लगाइदिएको यो सब कुराहरू देखे है। अनि सबै उनीहरूको छोराछोरीहरू स्वास्नीहरू सबै गाई बस्तुहरू इत्यादि जम्मै लुटेर लगेको है त्यहाँनिर उनीहरूले देख्छ है। अनि यसर्थ दाउद र है तिनीसँग भएका मानिसहरू यति धेरै रोए है। दाउद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए है। आज पुरुषहरू है हतपत रुँदैन तर यहाँ भनेको छ उनीहरू त लडाइँ गर्ने लडाकुहरू हुन् है, एकदम योद्धाहरू हुन् है। तर यहाँनिर उनीहरूमाथि यत्रो ठुलो विपत्ति उनीहरूमाथि यत्रो ठुलो सङ्कट आएकोले गर्दाखेरि चाहिँ है उनीहरू चाहिँ आफूलाई थाम्न सकेन अनि उनीहरू चाहिँ एकदमै रोइरहेको अवस्था त्यहाँनिर हामी देख्छौँ है। उनीहरू एकदमै त्यो है ठाउँलाई एकदमै तहस महस पारिदिएको थियो। उनीहरूले अब नसोचेको कुरा त्यहाँ भएको थियो है। उनीहरू नहुँदा उनीहरूको एब्सेन्समा उनीहरूको अनुपस्थितिमा चाहिँ आज त्यो है तिनीहरूले त्यो सिक्लगलाई तहस महस पारिदिएको थियो। अनि आज उनीहरूको छोराछोरीहरू लगिदिएको थियो है, स्वास्नीहरू लगिदिएको थियो, गाई बस्तुहरू लगिएको थियो। अनि उनीहरू चाहिँ यति धेरै रोए कि उनीहरूको शरीरमा चाहिँ अब बल नै रहेन, उनीहरूको शरीरमा चाहिँ शक्ति नै रहेन है। त्यो शक्ति सकिन्जल बल सकिन्जल रोए भनेको छ हेर्नु नि है। हतपत पुरुष मानिसहरू हतपत रुँदैन है। अनि स्त्रीहरू चाहिँ भावुक हुन्छन् र उनीहरू चाहिँ रोइहाल्छन् है, आँसु खसालिहाल्छन्।
त्यस्तो हुन्छ। तर पुरुषलाई चाहिँ अब म्यास्कुलिन भनिन्छ नि, म्यास्कुलिन है, फेमिनिन जेन्डर परमेश्वरले चाहिँ एउटा अब स्त्रीलाई चाहिँ अब सम्हाल्नको लागि परमेश्वरले पुरुषलाई बनाउनु भएको म्यास्कुलिन। म्यास्कुलिन भनेपछि पुरुषोत्तम है, एउटा पुरुषोत्तम बुझाउँछ है। अनि बलियो भन्ने कुरा हामी बुझ्छौँ है। अनि आज तर यहाँनिर चाहिँ पुरुषहरू रुन पर्यो है, स्त्रीहरूलाई लगेको कारण चाहिँ पुरुषहरू रुन पर्यो। अनि त्यसैले गर्दाखेरि चाहिँ उनीहरूको शक्ति नै रहेन भनेको छ। दे क्राइड सो मच है, दे वेप्ट सो मच है, द्याट दे ह्याड नो एनर्जी लेफ्ट। एकदमै शरीरमा चाहिँ उनीहरूको शक्ति नै रहेन। अनि दाउदको दुवैवटा पत्नी होइन, इजरायल, अहियोम र कार्मेली नाबलकी विधवा अबिगेल र कैदमा लगिसकिएकाहरू मध्ये थिए। अनि दाउदको पनि है 2 जना स्वास्नीहरू थियो है त्यो बेला। अनि 2 जनालाई लगेको थियो होइन। यहाँनिर अब त्यो मानिसहरू सँगसँगै उसँग भएको मानिसहरू सँगसँगै दाउदको पनि त नक्सानी भएको त। दाउदको पनि स्वास्नीहरू लगिएको थियो है, लुटिएको थियो। दाउदको पनि छोराछोरीहरू लुटिएको थियो। उसको पनि त्यहाँनिर है के भएको थियो, ठुलो नक्सानी भएको कुरा हामी त्यहाँ पाउँछौँ। र आफ्ना छोराछोरीहरू लगिएको हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गा हान्ने धम्की दिए है। यहाँनिर हामी देख्छौँ दाउदलाई चाहिँ है, दाउदलाई चाहिँ एकदम ढुङ्गा हान्ने भयो। अब हेर्नु है, आज जब एउटा गल्ती भुल, यहाँ लिडरसिपको कुरा पनि छ। दाउद है तिनीहरूको एउटा नेतृत्व गर्ने उनीहरूको एउटा लिडर थियो है, अगुवा थियो। अनि आज उसको जीवनमा पनि के भयो, नोक्सान भयो, हानि भयो। तर पनि मान्छेहरूले चाहिँ उसँग भएको मान्छेहरूले चाहिँ उसलाई दोष दियो। उसलाई दोष दिएर भन्छ कि यो मान्छेले गर्दाखेरि हो, यो मान्छेको पछि लाग्ने हुँदाखेरि हो हाम्रो आज यस्तो नक्सानी भएको छ, यस्तो हाम्रो हानि भएको छ है। आज धेरैचोटि लिडरसिपमा त्यस्तै आउँछ। लिडरसिपमा चाहिँ है दोष आउँछ, मान्छेले आरोप लाउँछ, मान्छेले है आज विरोध गर्छ, मान्छेले प्रतिशोध गर्छ है, मान्छेले आलोचना गर्छ। यस्तो किसिमको यो लिडरसिप है कोही बेला त्यस्तो हुन्छ। लिडर एक्लै हुन्छ, एक्लै बनाइदिन्छ है, यो भएन त्यो भएन भनेर। यहाँ अब दाउदले त्यो विजयहरू प्राप्त गर्दा, सफलताहरू प्राप्त गर्दाखेरि है दाउदले उनीहरूलाई राम्रोसँग एउटा है अनुशासन र एउटा शान्तिको साथमा त्यो ठाउँमा उसले राज्य गर्दाखेरि चाहिँ है कसैले पनि सायद तपाईँले गर्दाखेरि आज हामीलाई शान्ति छ, तपाईँले गर्दाखेरि आज हाम्रो है हाम्रो ठाउँमा, हाम्रो शिविरमा है आज के भएको छ, आज सुरक्षा छ भनेर सायदै कतिले भनेनन् होला। तपाईँले गर्दा आज हामी यसरी आशिषित छौँ भन्ने कुराहरू गरेन होला। तर जब यहाँनिर है आज नोक्सान हानि हुन गयो त्यति बेला चाहिँ लिडरको गल्ती देखाएर चाहिँ दाउदलाई एक्लै पारिदियो है, दाउदलाई एक्लै पारिदियो। अनि त्यहाँनिर मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गा हान्ने धम्की दिन लागे। अब यसलाई ढुङ्गा हानेर मारिदिउँ भनेर चाहिँ दाउदलाई एक्लै बनाइदियो है उसँग भएको मानिसहरूले। अनि त्यसो हुँदाखेरि चाहिँ दाउद एकदमै अन्यलमा परे। अब के गर्ने भयो दाउद बिचरा है, उसको पनि त नोक्सान भएको छ, उसको पनि त हानि भएको छ, उसको पनि छोराछोरी लगिएको छ, उसको पनि है स्वास्नीहरू लगिएको छ, उसको पनि कत्रो ठुलो क्षति भएको छ है त है। त्यसले गर्दाखेरि चाहिँ आज ऊ के गर्नु भयो क्या, अन्यलमा पर्यो क्या त। हि वाज इन कन्फ्युजन वाट टु डु। अब वाट इज द नेक्स्ट, के चाहिँ हुनेवाला छ, अब के चाहिँ हुने हो भन्ने भयो। अब त्यहाँबाट चाहिँ हामी के देख्छौँ भन्दा दाउदको सबैभन्दा ठुलो है एउटा उसको जीवनमा उसले मेन्टेन गरेको, उसले कायम गरेको कुरा हामी के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर उसले यहाँ यस्तो लेखेको छ, यो साह्रै मलाई मनपर्छ है, एकदमै मनपर्छ यो पद। तब दाउदले परमप्रभु आफ्नो परमेश्वरबाट बल पाए है।
तब दाउदले आफ्नो परमेश्वरबाट बल पाए। हि रिसिभ्ड स्ट्रेङ्थ फ्रम गड। अनि अर्को अङ्ग्रेजी ट्रान्सलेसनमा चाहिँ यस्तो भनेको छ, डेभिड एन्करेज हिमसेल्फ इन द लर्ड भनेको छ। यो ट्रान्सलेसन चाहिँ मलाई मनपर्छ है। डेभिड एन्करेज हिमसेल्फ इन द लर्ड। दाउदले आफैले आफैलाई परमेश्वरमा भएर प्रेरणा दिए, आफैलाई हौसला दिए। अरे कस्तो कस्तो आज अवस्थामा परमेश्वरले छुटकारा दिनुभयो, कस्तो कस्तो अवस्थामा परमेश्वरले मलाई बचाउनु भएको छ है। अनि त्यही दाउद हो जसले भनेको छ, घोर अन्धकारको घाटीमा भएर म हिँड्न परे तापनि म डराउने छैन है। तपाईँको लाठी, किनभने तपाईँ मसित हुनुहुन्छ, तपाईँको लाठी र तपाईँको लौरोले आज मलाई दिन्छ सान्त्वना भनेर आज भजन सङ्घ 23 उसले बताएको छ। ऊ मृत्युको घाटीमा भएर, मृत्युको नजिक भएर, उसको एनी मोमेन्ट मृत्यु हुन सक्ने अवस्थाहरूमा पनि परमेश्वरले उसलाई दिएको थियो। ठुलो सहायता गर्नुभएको थियो, ठुलो सहायता गर्नुभएको थियो परमेश्वरले, ठुलो सुरक्षा दिनुभएको थियो। अनि परमेश्वरले अचम्म प्रकारले है उसलाई बचाउनु भएको थियो। अनि उसले त्यो याद गर्छ, कस्तो कस्तो मलाई है एकदम अप्ठ्यारो स्थितिहरूबाट, कस्तो कस्तो आज कष्टहरूबाट, कस्तो कस्तो खेदोहरूबाट साउल राजाले उसलाई खेदेकै मार्नको लागि खेदेकै यतिसम्म कि साउल राजा थाकिन्जल, हत्तु हुइन्जल त्यो गुफामा डङ्गै थाकेर लडेर है मस्त निन्द्रामा आज सुतिन्जल। अनि दाउद उसको छेउमा गएर उसैको तलवारले उसैको खास्टो काटेर लिएर आएर है आज अब उसको छेउछेउमा भएर साउलले उसलाई मार्न खोजे है। भेटाए कि त साउलले मार्ने थियो है। दाउदले त अब ऊ परमेश्वरको जन हो भनेर है, आज अभिषेक जन हो भनेर चाहिँ उसले हात उठाउने थिएन। त्यस्तो मृत्युको घाटीहरू, त्यस्तो मृत्युको है अवस्थाहरूबाट पनि है परमेश्वरले उसलाई विजय दिएको कुरा उसले सम्झना गर्छ। मलाई त कस्तो कस्तो है मृत्युको घाटीहरूबाट मलाई बचाउनु भएको, अनि त्यही कुराहरूले सम्झिन्छ। अनि यति बेला पनि, यो समयमा पनि उसले आफैले आफैलाई हौसला दिन्छ। उसले परम प्रभुबाट आफै बल पाउँछ। कतिचोटि हाम्रो जीवनमा हामी एक्लो हुन्छौँ है, सबैले त्यागिदिन्छ है। कतिचोटि श्रीमानलाई श्रीमतीले सहयोग गर्दैन। अयुबको जीवनमा हेर्नु पर्यो भने अयुबलाई कत्रो ठुलो कष्ट आयो है, कत्रो ठुलो विपत्ति आयो, सबै कुरो उसको खोसियो अयुबको जीवनमा। अनि अयुब त एकदम लाचार सडकमा ओर्लियो, भिखारी सर भयो। उसको शरीरमा घावै घाउ है, उसको शरीरमा आज यति डरलाग्दो घाउ खटिराहरू आयो, उसको सबै कुरा नोक्सान भयो। अनि ऊ एक्लै पर्यो है, एक्लै पर्यो। उसको श्रीमतीले पनि आएर उसलाई भन्छ, तेरो परमेश्वरलाई तैँले सराप अनि त मर भनेर त्यतिसम्म। त्यस्तो दुःखको बेलामा है उसलाई के गरेन, उसको स्वास्नीले धरि पनि उसलाई साथ दिएन। तर उसले, अयुबले त्यो अवस्थामा पनि उसको श्रीमतीलाई, उसको स्वास्नीलाई उसले हकारेको छ कि ऐ कस्तो तँ है परमेश्वरबाट राम्रो कुराहरू है, राम्रो सुखको समय मात्रै तैँले ग्रहण गर्ने, दुःखको चाहिँ नगर्ने है। सुख दुःख भन्ने कुरा दुईटा एउटै हो। सुखको कुरा मात्रै के अरे तैँले रमाउने, धन्यवाद दिने, दुःखको कुरा चाहिँ नमान्ने है भनेर चाहिँ हकारेको कुरा हामी त्यहाँ पाउँछौँ। अयुबले पनि आफैले आफैलाई हौसला दिएको थियो। अनि उसले कहिले परमेश्वरलाई के गरेन, उसले दोष लगाएन है। त्यस्तै गरिकन यहाँ दाउदले पनि है परमेश्वरलाई आज दोष लाउँदैन, तर उसले परम प्रभुबाट बल पाए। हि एन्करेज हिमसेल्फ इन द लर्ड। उसले आफैले आफैलाई तँ नडरा, तँ नसुर्ता है, तेरो लागि है परमेश्वर हुनुहुन्छ। परमेश्वरले कस्तो कस्तो तँलाई विजय दिएको छ, परमेश्वरले कस्तो कस्तो सफलता दिएको छ, परमेश्वरले कस्तो कस्तो आज है गाह्रोबाट, कस्तो कस्तो अप्ठ्यारो स्थितिहरूबाट तँलाई परमेश्वरले बचाउनु भएको छ। अरे दाउद है, तँ के भएको, हे मेरो प्राण परम प्रभुलाई धन्यको भन्, हे मेरो आत्मा परम प्रभुलाई धन्यको भन्, उहाँको उपकारहरू नबिर्सी भन्ने दाउद उही हो
है। अनि हामी यहाँ देख्छौँ दाउदले होइन आफैले आफैलाई बल दिए, आफैले आफैलाई हौसला दिए, आफैले आफैलाई प्रेरणा दिए। आज हाम्रो जीवनमा कोही बेला हामी एक्लो बनि पठाउँछौँ है। यो आत्मिकी दौडमा, इसाई जीवनमा, विश्वासको जीवनमा कतिचोटि हामीलाई मान्छेहरूले बुझ्दैन, आफ्नैहरूले पनि बुझ्दैन, छोराछोरीलाई आमा बाउले बुझ्दैन, आमा बाउले कतिचोटि छोराछोरीलाई बुझ्दैन, कति बेला स्वास्नीले लोग्नेलाई बुझ्दैन, लोग्नेले स्वास्नीलाई बुझ्दैन, यस्तो हुन्छ कोही बेला। अनि एक्लो बनिन्छ। यहाँ दाउद एक्लै भएको छ, तर उसले आफैले आफैलाई हौसला दिए अनि परमप्रभुबाट उसले बल पाए भनेको छ। हालेलुया है। शक्तिशाली कुरा चाहिँ परमप्रभुबाट उसले बल पाए। ही रिसिभ स्ट्रेङ्थ फ्रम द लर्ड। यहाँ कहाँ यसरी डराइरहने हो, रुइरहने हो, यसरी अन्यलमा परिरहने हो? नो है। अब यस है यो सिचुएसनलाई, यो स्थितिलाई पनि है के गर्नेछु, म सामना गर्नेछु। यो स्थितिलाई पनि म सामना गर्नेछु, परमप्रभुले मलाई विजय दिनुहुन्छ भनेर चाहिँ ऊ एकदमै उसले ठुलो ढाडस पाए है। अनि उसले ठुलो निश्चयता पाए। र त्यसको बादमा उसले के गर्छ भनेदेखि चाहिँ अहिमेलेकको छोरा, तब दाउदले अहिमेलेकको छोरा पुजारी अबियाथारलाई आपोट ल्याउँछ। हुकुम गरेर अबियाथारले त्यो ल्याएर तब दाउदले परमप्रभुलाई सोधे र के म यो लुटपिट गर्नेलाई खेदौँ, के म उनीहरूलाई भेटाउन सकौँला? अनि उहाँले जवाब दिनुभयो, उनीहरूलाई तैँले उनीहरूलाई भेटाएर सबैलाई छुट्याउने छस् है। अनि यहाँनिर हामी के देख्छौँ भन्दाखेरि दाउदले अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के गर्यो, पहिलो कुरा चाहिँ आफैले आफैलाई हौसला दियो, आफैले आफैलाई है। अनि आफैले परमप्रभुबाट बल प्राप्त गरे। दोस्रो कुरा चाहिँ ही वाज अ म्यान अफ प्रेयर। दाउद चाहिँ एउटा प्रार्थना गर्ने मानिस थियो। जुनै कुरामा पनि ऊ प्रार्थना नगरिकन चल्दैन थियो है। अनि उसले त्यहाँनिर अबियाथारलाई है के गर्छ, बोलाउँछ। अबियाथार चाहिँ पुरोहित हो। अबियाथार चाहिँ अब त्यो बेलाको चाहिँ पास्टर। अनि उसको ग्रुपमा उसले पास्टर राखेको हुन्छ, प्रभुको जनलाई उसले राखेको हुन्छ, पास्टरलाई राखेको हुन्छ। स्पिरिचुअल कभरिङ है। अनि उसले जुन कुराहरू आज है उसले गर्नु सक्दैन, ऊ राजा भएर जुन कुराहरू चाहिँ उसले गर्नु हुँदैन थियो, पुरोहितले गर्नुपर्ने कुराहरू पुरोहितलाई गर्नको निम्ति चाहिँ उसले आफ्नो ग्रुपमा राखेको थियो। मतलब स्पिरिचुअल कभरिङ थियो। ही वाज अन्डर स्पिरिचुअल कभरिङ। एउटा पास्टर उसले राखेको थियो अनि उसको अधीनतामा ऊ थियो। कति मान्छेहरू आज है त्यो अधीनतामा बस्नु मान्दैन। आजकल त उटपुट्याङ शिक्षाहरू छ, उशृङ्खल शिक्षाहरू छ। पास्टरको सेवकाईलाई, मण्डलीको सेवकाईलाई है यो सब के हो, एकदम त्यो पुरानो है व्यवस्था भनेर भन्छ। चर्च गइरहनु व्यवस्था अरे, के अरे पास्टरको अधीनमा बस्नु पनि व्यवस्था अरे। हामी कसैको अधीनतामा छैनौँ अरे, हामी परमेश्वरको अधीनतामा छौँ अरे। हामी जहाँ छ त्यहीँ उपस्थिति हुन्छौँ अरे, उपस्थिति त्यहाँ हुन्छ अरे, घरमै बसेर पनि उपस्थिति हुन्छ अरे भन्ने खालको अहिले आत्मिकी छत्र छायालाई चाहिँ आज उल्लङ्घन गरिएर, इन्कार गरिएर आज त्यस्तो किसिमको शिक्षाहरू है एकदम आज पर्यन्त है एकदमै चलन चल्तीमा छ। त्यो चर्च चाहिँ नहुने मान्छेहरू, चर्चको अधीनतामै नबस्ने मान्छेहरूले आज शिक्षा दिन्छ। उनीहरू आफै कहिले चर्चको अधीनमा बसेन, उनीहरू कहिले आफै पास्टरको अधीनमा बसेन। अनि उनीहरूले आज अरूलाई पनि अधीनमा के अरे बस भनेर कहिले पनि सिकाउँदैन। अनि उनीहरूले पास्टरल मिनिस्ट्री के हो, एउटा पास्टरको सेवाकाई के हो, पास्टरको हार्ट के हो, पास्टरको बोलावट के हो, त्यो पनि उनीहरूले बुझ्दैन। अनि उनीहरूले खिल्ली उडाउँछन् पास्टरहरूको सेवाकाईलाई। मण्डलीको एउटा भित्रको जुन अनुशासन छ है त्यसलाई पनि खिल्ली उडाउँछ। तर स्पिरिचुअल कभरिङ भन्ने हुन्छ। त्यत्रो 6 लाख इजरायलीहरूको लागि परमेश्वरले मोसालाई चुन्नुभयो। मोसा थियो उनीहरूको कभरिङ। आत्मिक छत्रछाया मोसा थियो। मोसाले उनीहरूलाई हरेक कुरा परमेश्वरबाट सोध्दै, परमेश्वरबाट दिन प्रतिदिन परमेश्वरको चरणमा जाँदै
है मोसाले इजरायलीहरूलाई दोहोऱ्याएर लगे। मोसापछि पनि परमेश्वरले चाहिँ यहोशूलाई अघिबाट नै मोसाको हातबाट अभिषेक गरिसक्नु भएको थियो। मोसाले लाल समुद्र पार गरायो भनेदेखि यहोशूले यर्दन नदी पार गरायो। प्रतिज्ञाको देशमा पुर्यायो यहोशूले। यहोशू चाहिँ मोसाको अधीनमा 40 वर्षसम्म बसे। हिजो आज त है त्यो एउटा बाइबल स्कुल पढेर आएपछि, बाइबल कलेज पढेर आएपछि ऊ त अब पुरा पास्टर भन्दा पनि जान्ने भइहाल्यो, उसलाई ठुलो जग्गा चाहिहाल्यो। त्यस्तो किसिमको प्रविधिहरू छन् मण्डलीमा, प्रविधिहरू छन्। त्यस्तो हुँदैन। स्पिरिचुअल कभरिङ यहाँ दाउदले जानेको थियो, त्यो उसको लाइफस्टाइल थियो, अनि उसले स्पिरिचुअल कभरिङ राखेको थियो। अनि पुजारीलाई बोलाएर एपोर्ट ल्याएर उसले प्रार्थना गर्छ, अनि परमेश्वरसँग उसले सोध्छ के म यिनीहरूलाई भेट्न सक्छु, के म यिनीहरूलाई लखेटेर जाउँ, के यिनीहरूलाई खेदौँ, के गरौँ प्रभु, के गरौँ भनेर सोद्धाखेरि चाहिँ परमेश्वरले चाहिँ उसलाई जवाब दिनुहुन्छ है, आज उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेट्टाउनेछस् है, अनि सबैलाई छुटाउनेछस् भनेर चाहिँ परमेश्वरले जवाब दिनुहुन्छ। त्यसपछि चाहिँ दाउद अनि 600 जना मान्छे है उनीहरूको पछि लाग्छ। अब म यो सबै पढिरहदिनँ, तर म सबै पढिरहदिनँ। म त्यहाँ के घटना घट्यो त्यो चाहिँ म एक गर्दै बताउँछु। अनि है 600 जना मान्छेहरूमा चाहिँ तल खोल्चा पुगिसकेपछि चाहिँ है आज 200 जनाले चाहिँ हामी जाँदैनौँ भन्छ, हामी थाकेका छौँ, हामी गलेका छौँ, हामी जाँदैनौँ, हामी यहीँ बस्छौँ भनेर भन्छ है। त्यस्तो उनीहरूको जीवनमा त्यत्रो ठुलो परिस्थिति आएको छ र पनि 200 जना मान्छेले छोडिदियो। त्यो 600 जनामा 200 जनाले छोडिदियो है। अनि हामी के देख्छौँ भन्दाखेरि मान्छेले हामीलाई छोड्छ, पिपल विल लिभ अस, मान्छेले हामीलाई छोड्छ। मान्छेले छोड्यो भनेर दुखमन गर्नु हुँदैन। मान्छेहरू आउँछ, एउटा समयमा आउँछ, एउटा समयमा जान्छ। सबैजना सधैँभरि सधैँ रहिरहनुपर्छ भन्ने छैन है। पिपल विल कम एन्ड गो, आफ्नो आफ्नो उनीहरूले इच्छा है, पुरा उनीहरूको आफ्नो इच्छा लिएर आएको हुन्छ। कतिजना है प्रभु यीशुलाई पनि के गर्यो भनेको छ, कतिजना प्रभुसँग हिँड्नु छोड्यो भनेको छ। कतिजना चेलाहरू चाहिँ अफेन्डेड भयो अथवा ठेस लागेर उनीहरू प्रभुसँग हिँड्नै छोड्यो भनेको छ। प्रभु येशू ख्रीष्टको लिडरसिपमा, उहाँको अगुवाईमा, उहाँको अगुवापनमा त कुनै खोट थिएन। उहाँले पक्षपात गर्नुहुन्थेन। हि वाज नो रेस्पेक्टर अफ पर्सन, कुनै मान्छेलाई पक्षपात गर्नुहुन्थेन है। उहाँको कम्प्लिट 100% उहाँको चाहिँ पर्फेक्ट लिडरसिपमा त मान्छेहरू खुसी भएन र छोडिदियो भनेको छ। भनेपछि त हामी मान्छेलाई त छोड्छ नि। कोही बेला हामीलाई रिस उठ्छ, मन दुख्छ, कोही बेला हामी उल्टा बोली पठाउँछौँ, कोही बेला ठिक बोली पठाउँछ, कोही बेला है गलत बोली पठाउँछ, कोही बेला पक्षपात गरी पठाउँछ। हामी मान्छे, वी आर नट पर्फेक्ट। पर्फेक्ट जिजस क्राइस्ट, सिद्ध मानिसको पुत्र यीशु ख्रीष्टलाई त मान्छेले छोडे भनेपछि त आज हामी मान्छे हो नि। त्यसैले मान्छेले छोड्छ, नो प्रब्लम। यहाँ दाउदलाई प्रब्लम भएन, अनि उसले भन्छ छोडिदेऊ, हामी जाउँ। अनि 400 जना लिएर अगाडि जान्छ उनीहरूलाई हतार छ। अनि बाटोमा त एउटा मिस्री है केटा लडिराखेको हुन्छ। बाटोमा एउटा मिस्री लडेर चाहिँ मर्न लागेको हुन्छ है त्यो। अनि लास्ट स्टेज हुन्छ। अनि दाउदले त्यो मान्छेलाई, त्यो केटालाई देख्छ भुइँमा लडिरहेको है, रोडमा सडकमा लडिरहेको, बाटोमा लडिरहेको। अनि दाउदले के गर्छ भन्दाखेरि त्यो मर्न लागेको त्यो केटोलाई देखेर चाहिँ दाउदले आफ्नो घोडाको रफ्तारलाई है उसले रोक्छ। अनि दाउदले भन्छ कि, दाउदले सोच्छ कि आज यो मर्न लागेको जो केटा छ, ठिटो छ है, यसलाई चाहिँ मेरो जरुरी छ। मेरो यत्रो अगाडि चाहिँ है यत्रो ठुलोबाट के भइरहेको छ, सङ्कष्ट छ, मैले दुश्मनलाई भेट्नुपर्छ है, कहाँ पुर्याएको छ खोजेर ल्याउनु। त्यो हतारमा पनि उसले के गर्छ, रोक्छ। अनि त्यो केटालाई स्याहार सुसार गर्छ, उसलाई खानु दिन्छ, खानु पिउनु दिएर चाहिँ उसलाई के गर्छ, जगाउँछ। अनि त्यो चङ्गाइ हुन्छ। किनभने दाउदलाई थाहा छ कि यो मान्छे, यो केटा चाहिँ यहाँ त्यसै लडेको छैन,
यसलाई परमेश्वरले नै ल्याउनु भएको, यो समथिङ इज देयर, यो केटामा चाहिँ केही कुरा छ, समथिङ इज देयर भनेर चाहिँ ऊ एकदमै सेन्सिटिभ हुन्छ, ऊ एकदम आत्मामा एकदमै सचेत मानिस हुन्छ र उसले सेन्स गर्छ समथिङ इज देयर है। त्यो लडेको, त्यो मुर्छा परेको त्यो मिस्त्रीहरूको नोकरलाई देखेर, अनि त्यस्तै उसले सम्झेको जस्तै अब हामी भए के गर्थ्यौँ होला, एकजना मान्छेलाई खटाएर यसलाई खुवाउनु ओर्नु हिसार सुसार गर्नु है, हामी चाहिँ जाउँ भनेर चाहिँ त्यसलाई छोडिराखेर अगाडि हिँड्थ्यौँ होला है। कसैलाई जिम्मा दिएर यहाँ त हट यसलाई बाटोबाट हटा भनेर चाहिँ हामी त अदेख गरेर हिँड्थ्यौँ होला है, याद गर्थेनौँ होला। तर दाउदले चाहिँ होइन, समथिङ इज देयर, केही न केही छ यसमा चाहिँ भनेर चाहिँ दाउदले एकदमै त्यो कुरालाई बुझ्छ, आत्मामा उसले सेन्स गर्छ। अनि ऊ घोडाबाट झरेर उसलाई किसमिसहरू के खुवाएर बलियो चिज है, एकदम शक्ति भएको चिजहरू खुवाएर चाहिँ उसलाई एकदमै चनाखो एकदम उसलाई बनाउँछ। अनि त्यसपछि चाहिँ तँ कोस भन्दाखेरि त्यसले भन्छ मलाई नमार्नुहोस् र मेरो मालिकहरूको हातमा तपाईँले नसुम्पिदिनुहोस्, म चाहिँ त्यही अमेरिकीहरूको चाहिँ नोकर हो, म चाहिँ बिमार भएको कारणले मलाई तिनीहरूले यहाँ 3 दिन अगाडि छोडिदिएको हो, मर्नलाई छोडिदिएको हो, म देखाइदिन्छु तपाईँहरूलाई बाटो। हालेलुया है। सानो सानो कुराहरूलाई कोही बेला इग्नोर गर्नु हुँदैन हामीले है। इन द किङडम अफ गड लिटल थिङ्स आर भेरी भेरी इम्पोर्टेन्ट। परमेश्वरको राज्यमा चाहिँ सानो सानो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हो, एकदमै महत्त्वपूर्ण हो, शक्तिशाली कुराहरू हो। समटाइम्स वी इग्नोर, जवान हिजो अस्तिको चिङ्ना फुचुन्डे त्यो के जान्दछस् भनेर भन्ने गर्छ। हामीले देख्दा देख्दै सिँगान तान्दा यो सन्डे स्कुलमा हामीले पढाएको हामीले यसलाई सिकाएको, यसले के सिकाउँछ भन्छ। कति जवानहरूलाई परमेश्वरको अभिषेक आएको हुन्छ, आत्मा खनिएको हुन्छ, दर्शन देख्छन्, उनीहरूले अगमबानी गर्छन्, उनीहरूले है आज उनीहरूको जीवनमा परमेश्वरको है आज कस्तो कस्तो कुराहरू उनीहरू परमेश्वरबाट प्राप्त गरेको हुन्छ। यो फुचेहरू यो है हिजो अस्तिको चल्लाहरू भनेर चाहिँ इग्नोर गरिँदाखेरि चाहिँ कतिचोटि हामीले ठुलो ठुलो आशिषहरू गुमाइपठाउँछौँ है। त्यसै कारण वी मस्ट नट इग्नोर। यहाँनिर दाउदको लागि एकदमै इम्पोर्टेन्ट कुरा के थियो भन्दा उसले गएर स्वास्नीहरूलाई छुट्याएर लिएर आउने, छोराछोरीलाई छुट्याएर लिएर आउने, त्यो हुँदाहुँदै पनि उसले केही न केही छ, यो परमेश्वरले नै हाम्रो अगाडि ल्याउनु भएको हो भन्ने कुरा उसले सेन्स गरेर चाहिँ उसले टाइम लगाएर हतार हुँदाहुँदै पनि, कोही बेला हामीलाई एकदम हतार हुन्छ है, अनि हामी सानोतिनो कुराहरूलाई वास्तै गर्दैनौँ। अनि यहाँनिर हामी के देख्छौँ भन्दा दाउदले चाहिँ त्यस्तो गर्दैन। अनि त्यो केटाले लगेर तिनीहरूलाई देखाइदिन्छ है, त्यो केटाले लगेर चाहिँ अनि देखाइदिन्छ। उनीहरू त खानपिन गरेर एकदम त्यो उनीहरूले लुटेर लिएर आएको कुराहरू एकदम खाएर पिएर नाचेर धुमधाम उनीहरू त है त्यहाँनिर के गरिराखेको हुन्छ, एकदम सेलिब्रेसन। अमेरिकीहरू उनीहरू चाहिँ एकदम है त्यहाँनिर चाहिँ धुमधामसँग हर्ष मनाइराखेको बेलामा है यहाँनिर बताएको छ कि त्यहाँनिर चाहिँ बताएको छ कि के भनेको छ भन्दाखेरि चाहिँ दाउदले उनीहरूसँग साँझदेखि अर्को दिनको बेलुकीसम्म लडाइँ गरे। आजको साँझदेखि भोलिपल्टको बेलुकीसम्म दाउद अनि त्यो 400जना मान्छे लडाइँ गरेकै गरेर चाहिँ तिनीहरूको चाहिँ जम्मा 400जना मान्छे चाहिँ है जवान मान्छेहरू चाहिँ के भयो, उठमा चढेर भागे। त्यति मात्रै, त्यो अमेरिकीहरूको 400जना चाहिँ गयो। यिनीहरू 400जना नै थियो दाउदहरू होइन, अनि तिनीहरू भागे। अनि त्यसपछि चाहिँ त्यहाँ लेखेको छ उनीहरूमध्ये केवल 400जना जवान मान्छे उठमा चढेर भागे। अमेरिकीहरूले लगेका सबैजनालाई तिनका 2 पत्नीहरू समेत दाउदले छुट्याए। साना ठुला छोराछोरीहरू लुटेका माल उनीहरूले आफ्नै निम्ति लगेको थोक केही पनि छुटेन। दाउदले सबै कुरा पूर्ण प्राप्त गरे। हालेलुया। दाउदले सबै कुरा पूर्ण प्राप्त गरे। डेभिड रिकभर्ड एभ्रिथिङ। दाउदले सबै कुरा पूर्ण प्राप्त गरे है। सबै कुरा भनेको छ, सबै एउटै पनि कुरा चाहिँ छोडेर, न साना न ठुला
कुनै पनि नथिङ वाज मिसिङ भनेको छ है। यहाँ भनेको साना ठुला छोराछोरी लुटेका माल उनीहरूले आफ्नै निम्ति लगेको थोक पनि छुटेन। दाउदले सबै कुरा पूर्ण प्राप्त गरे। तिनले भेडा बाख्रा गाई गोरु सबै लिए अनि तिनका मानिसहरूले अरू बथानका अघि अघि ती धपाउँदै लगेर भने यो दाउदको लुट हो, यो दाउदको लुट हो, यो दाउदको लुट हो भनेर चाहिँ मान्छेहरू जय जय अघि त्यही मान्छेहरूले ढुङ्गा हानेर मार्नुपर्छ भन्ने हेर्नु अहिले फेरि विजय प्राप्त गरेपछि यो दाउदको लुट हो है, दाउद एकदम जय हो दाउद भन्दै तिनीहरू हल्ला गर्दै। मान्छे त्यस्तो हुन्छ, एकछिनमा कलर चेन्ज हुन्छ मान्छेको, क्या त है, मान्छेको रङ बदलिन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हामी देख्छौँ है उनी फर्केर त्यहाँ पूर्ण प्राप्त गरे। दाउदले सबै कुरा पूर्ण प्राप्त गरे। डेभिड रिकभर्ड एभ्रिथिङ, सबै है, नथिङ वाज मिसिङ। कुनै कुरो पनि उसको हानि नक्सानी भएन, उल्टा है तिनीहरूको पनि लुटेर लिएर आएको कुरा हामी थाहा पाउँछौँ। अब हामी यहाँ के देख्छौँ भन्दाखेरि है आज जति पनि कुराहरू तपाईँले तपाईँको जीवनमा हराउनु भएको छ, शैतानले तपाईँको खुसीहरूलाई, तपाईँको आनन्दको कुराहरूलाई, तपाईँको स्वास्थ्यको कुराहरूलाई, तपाईँको धन सम्पत्तिको कुराहरूलाई, आज तपाईँको है आज छिमेकीहरूलाई, तपाईँको आफन्तहरूलाई, तपाईँको सम्बन्धको कुराहरूलाई यदि शैतानले आज खोसेर लगेको छ भने यो समय चाहिँ पूर्ण प्राप्त गर्ने समय हो। यो समय चाहिँ पूर्ण प्राप्त गर्ने समय हो है। रिस्टोरेसन, आवर गड इज गड अफ रिस्टोरेसन। हाम्रो परमेश्वर चाहिँ हामीलाई पूर्ण स्थापन गर्नुहुने परमेश्वर। हाम्रो परमेश्वर चाहिँ हामीलाई पूर्ण प्राप्त गराउनु हुने परमेश्वर। द्याट्स वाइ है आजको दिन है यहाँनिर यो घटनालाई म सक्दिहाल्छु। त्यसपछि उनीहरू फर्केर आउँछन्, त्यो 200 खोल्सामा बस्नेहरू है त्यहाँ पर्खिराखेको हुन्छ, उनीहरूले जितेर लिएर आउँछ। अनि दाउदले भन्छ है अन्त के अरे त्यो 1-2 दाउदको ग्रुपमा पनि केही दुष्ट मानिसहरू हुन्छ, त्योहरूले भन्छ कि यो 200 हामीलाई होइन त्यस्तो बेलामा छोडेको, यिनीहरूलाई हामीले केही पनि दिनु हुँदैन, यिनीहरूको स्वास्नी फर्काइदिउँ, छोराछोरी फर्काइदिउँ, अरू केही पनि दिनु हुँदैन भनेर चाहिँ तिनीहरू त्यहाँनिर गनगन गर्न थाले होइन। त्यसो हुँदा दाउदले के भन्छ, नो, यिनीहरूले पनि हामीलाई हाम्रो मालताल सबै हेरेर बसेको हो, अनि हामीलाई चाहिँ परमेश्वरले ठुलो विजय दिनुभएको छ। त्यसैले गर्दाखेरि हामी हाम्रो लुटको माल चाहिँ यिनीहरूसँग बाँड्छौँ। नजानेहरू, त्यो 200 नजानेहरू छोड्नेहरूलाई पनि दाउदले लुटको माल चाहिँ के गरेको छ, बाँड्न लगाएको छ, दिन लगाएको छ। अनि यो कुरा चाहिँ इजरायलीहरूको बिचमा चाहिँ आज पर्यन्त चलिचल्तनमा छ है, चल्ती चलनमा छ भनेको छ। यो कुरा चाहिँ दाउदले इस्टाब्लिस गरेको है। लुटको माल चाहिँ उनीहरू नजानेहरूलाई पनि बाँड्नु, नदिनु है। कत्रो ठुलो हृदय दाउदको है, हेर्नुहोस् त, परमेश्वरको हृदय भएको मानिस दाउद, परमेश्वरको हृदय, गड्स है, म्यान आफ्टर गड्स ओन हार्ट भनेको जस्तै है। त्यसैले गर्दाखेरि चाहिँ अनि त्यहाँनिर हामी त्यो कुराहरू देख्छौँ। दाउदको एउटा एटिट्युड, दाउदको एउटा क्यारेक्टर हामी देख्छौँ है। अनि आज उसको विश्वासले गर्दाखेरि, उसको प्रार्थनाले गर्दाखेरि आज के गरेको छ, उसको एउटा स्टेटफास्ट, उसको एउटा है लगनशीलताको कारणले गर्दा, उसको डेडिकेसनको कारणले गर्दाखेरि है, उसको कन्सिक्रेसनको कारणले गर्दाखेरि यहाँनिर उनीहरूले पूर्ण प्राप्त गरेको कुरा हामी थाहा पाउँछौँ। त्यसैले आज तपाईँको जीवनमा पनि तपाईँले है कति कुराहरू गुमाउनु भएको छ भने, तपाईँले आफ्नो आनन्द र शान्तिलाई गुमाउनु भएको छ भने, तपाईँले आफ्नो स्वास्थ्यलाई गुमाउनु भएको छ भने, तपाईँले आज तपाईँको जीवनमा है आफन्तहरूलाई गुमाउनु भएको छ, अथवा तपाईँले सम्बन्धहरू तोडिएको छ भनेदेखि, धन सम्पत्ति तपाईँको हराएको छ, ऋण बाँकी लागेको छ, पैसा मान्छेले लगेर खाएको छ, फर्काएको छैन भनेदेखि आज तपाईँको कति कुराहरू अधुरो होला। यो लकडाउनको समयमा धेरै कुराहरू अधुरो छन्, तर हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ, अनिकालमा पनि हामीलाई परमेश्वरले बिउ दिनुहुनेछ, खाने भोजन दिनुहुनेछ, खाने भोजन र छर्ने बिउ पनि दिनुहुन्छ हाम्रो परमेश्वरले। अनि तपाईँ र म चाहिँ भोकै बस्नु पर्दैन यो यस्तो खालको है समयमा पनि।
परमेश्वरले हामीलाई कहिले पनि लाज र शरममा पार्नुहुन्न। कहिले पनि हामीले हात फैलाउनु पर्दैन कसैको सामुने। परमेश्वरले जुटाउनुहुन्छ, उहाँ चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। यहोवा यिरे परमेश्वर हुनुहुन्छ, यहोवा यिरे जुटाउने परमेश्वर हुनुहुन्छ। अनि म विश्वास गर्छु आज है तपाईँ र मेरो जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुनेछ। म विश्वास गर्छु र म यति बेला प्रार्थना गर्न चाहन्छु। तपाईँले जति पनि कुराहरू गुमाउनु भएको छ है, आज तपाईँले हराउनु भएको छ भने यति बेला म तपाईँको है लागि प्रार्थना गर्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ तपाईँले आफ्नो शिर निहुराउनुहोस्। अनि तपाईँको गुमाएको कुराहरू, सायद तपाईँको त्यो स्वास्थ्यको कुराहरू हुनसक्छ, सायद तपाईँको त्यो आज धन सम्पत्तिको कुरा हुनसक्छ, सायद तपाईँको आज आनन्द र खुसीको कुराहरू हुनसक्छ, सायद तपाईँको छोराछोरी तपाईँदेखि टाढिएको हुनसक्छ, सायद सम्बन्धहरू तोडिएको हुनसक्छ। र यति बेला तपाईँले सबै कुरो सम्झिनुहोस्, प्रभुको चरणमा ल्याओस्, किनभने प्रभु चाहिँ आज तपाईँ र मलाई पुनर्स्थापन गर्नुहुने, हामीलाई प्रभु परमेश्वर चाहिँ आज हामीलाई रिस्टोर गर्नुहुने परमेश्वर हुनुहुन्छ। ही इज द रिस्टोरर है। उहाँ चाहिँ एकदमै हामीलाई पूर्ण प्राप्त गराउनु हुने परमेश्वर हुनुहुन्छ। त्यसैले आउनुहोस् है हामी प्रार्थना गर्नेछौँ। जिउँदो अनि रापिलो परमेश्वर पिता, म तपाईँको जिउँदो चरणमा आउँदछु यति बेला। प्रभु परमेश्वर पिता, जति छोराछोरीहरूले प्रभु आज यो साँच्चै नै होप इन द मिस्ट अफ टर्मिनल प्रभु आज अनलाइन प्रभु आज यो फेसबुक लाइभबाट प्रभु वचनहरू सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अनि विभिन्न अवस्थाहरूमा प्रभु आज हुनुहुन्छ। कतिजनाले आफ्नो खुसीहरू हराएको छ होला प्रभु, कतिजनाले प्रभु आज आफ्नो आनन्दको कुराहरूलाई हराएको छ, कतिले आफ्नो स्वास्थ्यलाई गुमाएको छ होला, कतिले प्रभु आज धन सम्पत्ति फाइनेन्सेसको कुराहरूमा प्रभु उहाँहरूलाई चर्को अवस्था अनि एकदमै खाँचो अवस्थाहरू परेको होला। प्रभु परमेश्वर पिता, म यति बेला प्रार्थना गर्न चाहन्छु। प्रभु परमेश्वर पिता, जसले आफ्नो सम्बन्धहरू आज गुमाएको छ, यीशुको नाउँमा त्यो सबै सम्बन्धहरू जोडिनका लागि, त्यो सबै तोडिएको सम्बन्धहरू जोडिनका लागि प्रभु परमेश्वर पिता, म तपाईँको शक्ति, तपाईँको अनुग्रहलाई म माग्दछु। अनि जतिजना रोगी बिमारीहरू हुनुहुन्छ, यीशु ख्रीष्टको नाउँमा हरेक रोग बिमारहरू, हरेक कष्टहरू, हरेक आपत्ति विपत्तिहरू यीशुको नाउँमा एकदमै प्रभु परमेश्वर पिता यो छोराछोरीको जीवनमा एकदमै प्रभु म चङ्गाई भएको घोषणा गर्छु। म यहाँबाट तपाईँको वचनलाई पठाउँदछु, तपाईँको जिउँदो वचनलाई पठाउँदछु। अनि उहाँहरू प्रभु आज जहाँ हुनुहुन्छ त्यहीँ निको हुनुहुनेछ। प्रभु परमेश्वर पिता, म प्रार्थना गर्दछु। प्रभु परमेश्वर पिता, तपाईँको वचनले भन्छ उहाँले खानुभएको कुराको चोटहरूबाट प्रभु हामी निको भएका छौँ। र प्रभु परमेश्वर पिता, तपाईँको छोराछोरीलाई निको पार्नुहोस्। प्रभु जतिजनाको प्रभु आज फाइनेन्सेसहरू प्रभु आज घटी कमीहरू छ, यीशुको नाउँमा प्रभु तपाईँको महिमाको धन सम्पत्ति अनुसार एक एकवटा अभाव घटी कमी खाँचोहरू तपाईँले एक एक गरिकन प्रभु आफ्ना छोराछोरीको जीवनमा पुरा गरिदिनु हुनेछ भनिकन म प्रार्थना गर्दछु। जतिजना अशान्ति भइरहेको छ, यीशुको नाउँमा उनीको हृदयमा तपाईँको शान्तिले प्रभु भरिदिनुहोस् भनेर म प्रार्थना गर्दछु। कतिजना आज असुरक्षित अवस्थामा हुन्छन् होला, यीशुको नाउँमा प्रभु म सुरक्षाको घोषणा गरिदिँदछु यीशुको नाउँमा। प्रभु परमेश्वर पिता, कतिजना आज प्रभु परमेश्वर पिता आज डिप्रेसन प्रभु सप्रेसनमा होला, यीशुको नाउँमा प्रभु उहाँहरूको जीवनमा एकदमै छुटकारा, एकदमै चङ्गाई, एकदमै स्वतन्त्रता म घोषणा गरिदिँदछु। तपाईँ जिउँदो परमेश्वर, अनुग्रही परमेश्वर, तपाईँ प्रतापी परमेश्वर, कृपालु दयालु परमेश्वर हुनुहुन्छ। अनि तपाईँको निगाह प्रभु आज आफ्नो छोराछोरीको जीवनमा प्रशस्त गरिकन प्रभु आज हुन सकेको होस् भन्दै म प्रार्थना गर्छु। र प्रभु छुटकारा, चङ्गाई, स्वतन्त्रता अनि परमेश्वरको पूर्णता प्रभु आफ्नो छोराछोरीको जीवनमा फेरि पनि म घोषणा गर्दै, फेरि पनि प्रभु तपाईँले प्रार्थना सुनिकन धेरैजनाको जीवनलाई तपाईँले यति बेला छुइसक्नु भएको लागि, धेरैजनाको जीवनमा तपाईँले प्रभु परमेश्वर पिता काम गरिसक्नु भएको लागि, धेरैजनाको जीवनमा चङ्गाई र छुटकाराको कामहरू गरिसक्नु भएको लागि, धेरैजनाको जीवनमा प्रभु तपाईँले प्रभु त्यो घटी कमीका कुराहरूलाई पोडताल गरिदिइसक्नु भएको लागि अनि हाम्रो प्रार्थनाहरू एक एक गरिकन सुनिसक्नु भएको लागि तपाईँलाई धन्यवाद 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 दिँदै सारा प्रार्थना बिन्ती गर्छौँ यीशु ख्रीष्टको जिउँदो पवित्र अनि उच्च नाममा। आमेन। सबैजनालाई जय मसीह, जय मसीह।